आजको यस भिडियोमा म तपाईहरुलाई यसै एपको बारेमा जानकारी गराउँछु। यो चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले चाहिँ लन्च गरेको, जस अन्तर्गत चाहिँ तपाईहरुले 30 वटा भन्दा बढी सरकारी सेवा चाहिँ तपाईहरु घरमै बसेर लिन सक्नुहुन्छ। र यो स्मार्ट एप हो, जसको कारणले गर्दाखेरि चाहिँ तपाईहरु घरमा नै स्थानीय सरकारले जति पनि सुविधाहरु दिन्छ त्यो सबै सुविधाहरु तपाईहरु घरमा नै बसेर प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु चाहे किता कट देखि लिएर तपाईहरु जुन मेयरसँग अपॉइन्टमेन्ट लिने सम्मको कामहरु तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले 30 भन्दा ज्यादा तपाईहरुले चाहिँ सेवा सुविधाहरु घरमै बसेर तपाईहरुले प्राप्त गर्न सकिन्छ यो एप्लिकेसनको बारेमा। र यो एप डाउनलोड गर्नका लागि तपाईले काठमाडौँ मेट्रोपोलिटन भनेर तपाईले लेख्न सक्नुहुन्छ अथवा KMC एप इन नेपाल भनेर लेख्नेबित्तिकै तपाईहरुले यो एप प्राप्त गर्न सकिन्छ। यो एपमा के चीजहरु छन् र कस्ता चीजहरु इन्टरफेस तपाईले देखिन्छ र कसरी युज गर्ने यो सबै जानकारी यसैबाट दिएर हुनेछ। त्यसैले भिडियोको अन्तसम्म नै रहनु होला। अब साथीहरु फाइनली के गर्नु होला भने तपाईहरु आफ्नो फोनमा आउनु होला। त्यसपछि तपाईले के गर्नु होला भने एप्लिकेसन मैले डाउनलोड गरिसकेको छु, तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यो एप्लिकेसन ओपन गरिसकेको साथै देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखिन्छ, जसमा चाहिँ महानगरपालिकामा आज भनेर तपाईले त्यो ठाउँमा तपाईले त्यो बटनलाई क्लिक गरेर तपाईहरुले महानगरपालिकामा के भयो त आजको दिनमा यो सबै जानकारी तपाईहरुले छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ। जस्तै फर एक्जाम्पलको लागि पुरा हेर्नुहोस्मा जाने हो भने यहाँनिर सूचना र समाचार भनेर राखेको छ, जस अन्तर्गत तपाईहरुलाई केही छिन वेट गर्नुहोस् भनेर तपाईलाई बताउँछ। तपाईहरुले केही छिन वेट गरिसकेपछि तपाईहरुले चाहिँ जुन जानकारी छ त्यो प्राप्त गर्न सकिन्छ। हाल फिलहाल यो एप्लिकेसन भर्खरै मात्रै लन्च गरेको, यो एप लन्च गरेको 2 दिन अथवा त्यो भन्दा कम नै रहेको छ। त्यही कारणले गर्दाखेरि यो एपमा जति पनि जानकारी छ यो अहिले खुल्नमा आएको छैन। सो तपाईहरुले यति कुरा बुझ्नुस् कि यो ट्याबमा तपाईहरुले जति पनि काठमाडौँ महानगरपालिकामा भएका गतिविधिहरु छन् त्यो तपाईहरुले यहाँ प्राप्त गर्न सकिन्छ। त्यसैगरी अब तल्लोपट्टि जाने हो भने यहाँ विभाग तथा कार्यक्षेत्र भनेको छ, जुनमा चाहिँ तपाईलाई प्रशासन दिएको छ, स्वास्थ्य दिएको छ, राजस्व दिएको छ, सहकारी व्यवस्थापन दिएको छ। त्यसैगरी शिक्षा, त्यसैगरी सूचना प्रविधि, कानुनमा, त्यसैगरी सामाजिक निर्माण, सामाजिक विकास भनेर तपाईलाई दिएको छ। त्यसमा चाहिँ तपाई स्वास्थ्यतर्फ जाने हो भने यहाँनिर तपाईलाई विभिन्न स्वास्थ्य सम्बन्धी तपाईहरुले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। जस्तै गरी स्वास्थ्य स्वास्थ्य विभागमा यहाँलाई स्वागत गर्दछु। साथै एप्सको यस खण्डमा के सामग्री राख्दछ उपयुक्त हुन्छ सुझावको अपेक्षा गरेको छु भनेको छ। र स्वास्थ्य प्रमुख चाहिँ बलराम त्रिपाठी भनेको छ, स्वास्थ्य विभाग निर्देशक रहेको छ। त्यसमा चाहिँ इलाका झलक, त्यस्तै गरी संस्था, त्यस्तै गरी महाशाखा, त्यस्तै गरी सेवा सुविधाहरू राखेको छ। जस्तै संस्थामा जाने हो भने हाल कुनै संस्था फेला परेन भनेको छ। त्यसमा चाहिँ तपाईको महाशाखाको कुरा गर्नुहोस् चाहिँ जनस्वास्थ्य महाशाखा, त्यस्तै गरी खाद्य गुणस्तर नियमन तथा पशुपक्षी महाशाखा भनेर राखेको छ। त्यस्तै गरी सेवा सुविधामा अहिले फिलहाल कुनै पनि ट्याब राखेको छैन। यो एप भर्खरै लन्च भएको, त्यही कारणले गर्दाखेरि आगामी दिनहरुमा यी चीजहरु थप्दै जाने हो। जस्तै राजस्वमा जाने हो भने यहाँनिर चाहिँ राजस्वमा तपाईहरुले चाहिँ यहाँ राजस्वको चीजहरु तपाईले प्राप्त गर्न सक्नुहुन्थ्यो, तर यहाँनिर अहिले फिलहाल यो चीजहरु राखेको छैन। जुन एप्लिकेसन भर्खरै लन्च भएको छ र यसको न्यू अपडेट आइसकेको छ। तपाईहरुले अपडेट पनि डाउनलोड गर्नु होला। मैले अपडेट भन्दा अगाडि डाउनलोड गरेको थिएँ, त्यही कारणले गर्दा पनि सायद यो चीजहरु देखाएको छैन होला। सो तल्लोपट्टि मलाई सबभन्दा राम्रो लागेको चीज भनेको यहाँ हेलो मेयर भनेको छ। यो अप्सनमा टच गरेर तपाईहरुले जुन मेयरलाई तपाईले डाइरेक्टली तपाईले मेसेज गर्न अथवा तपाईले डाइरेक्टली मेयरको नम्बर प्राप्त गर्न सकिन्छ है त। अहिले फिलहाल यो लगइन छैन, त्यही कारणले गर्दाखेरि देखेको छ। त्यसैगरी जनगुनासोमा गएर तपाईले जुन काम कारबाहीहरु हुन्छन् ती जुन जनप्रतिनिधिहरूले गरेका चीजहरु, वडा अध्यक्षहरूले गरेका चीजहरुलाई तपाईले चित्त बुझेन भनेदेखि तपाईले यहाँनिर गुनासो गर्न सक्नुहुनेछ। त्यसैगरी इजलासको कुरा गर्ने हो भने तपाईहरुले इजलास सम्बन्धी पनि तपाईले गुनासोहरु राख्न सक्नुहुनेछ सञ्चारको ट्याबमा आएर। त्यसैगरी तपाईहरुले यहाँनिर सेवाहरु भनेको छ, सेवाहरुमा के छन् त त्यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। पहिला ई सिफारिस भनेको छ, जस्तै नागरिकता, कर, उपभोक्ता, घर जग्गा, बाटो, पञ्जीकरण इत्यादि चाहिँ यी सिफारिसमा राखेको छ भनेको छ। त्यसैगरी स्मार्ट कर भनेको छ। स्मार्ट कर भनेको मतलब तपाईहरुले हाल फिलहाल तपाईले करहरु, घर जग्गाको करहरु तपाईले घरमै बसेर तिर्न सक्नुहुन्छ। अब यो ई सिफारिस हेर्नका लागि पनि तपाईहरुले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। हाल फिलहाल यो सबै कुराहरु लगइन गरेर म तपाईहरुलाई अर्को भिडियोमा देखाउँछु। यो भिडियोमा चाहिँ तपाईहरुले यो कसरी युज गर्ने र के ट्याबहरु उपलब्ध छ भन्ने सम्बन्धी मात्रै जानकारी लिनु होला। प्रतिनिधि कर्मचारी भनेको छ, चाहिँ प्रतिनिधि कर्मचारी कुन रहेको छन्,
को हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा टपमा जाने हो भने प्रतिनिधि कर्मचारीको प्रतिनिधि नगर प्रमुख चाहिँ बालेन शाह नगर प्रमुख रहेको छ भने सुनिता रङ्गेल चाहिँ उपप्रमुख रहेको छ। त्यस्तै गरी अब त्यस पछाडि तपाईँहरूले वडा नम्बर 1 का वडाध्यक्षहरू, वडा सदस्यहरूको तपाईँहरूले महिला सदस्यहरूको नाम लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले चाहिँ नाम लिस्ट सँगसँगै तपाईँहरूको कुन वडामा बस्नुहुन्छ काठमाडौँ महानगरपालिकाको त्यो वडामा जानुहोला। जम्मा 32वटा वडा रहेको छ काठमाडौँ महानगरपालिकामा। त्यस अन्तर्गत तपाईँले कर्मचारीतर्फ जानुभयो भने यहाँनिर कर्मचारीतर्फको ट्याबमा जानुभयो भने चाहिँ तपाईँले कर्मचारीहरूको जुन इन्टरफेस देखिन्छ र उहाँहरूको फोन नम्बर सहित यहाँनिर भिजिबल देखिन्छ। त्यस्तै गरी वडामा जाने हो भने तपाईँहरू कुन वडामा कुन कर्मचारी रहेको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। सो अब तपाईँहरूले यहाँ प्रतिनिधि कर्मचारी त्यस्तै गरी नागरिक बडापत्रमा जुन चाहिँ तपाईँहरूले वडाको सेवा सुविधा बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। नागरिक बडापत्रमा जाने हो भने तपाईँको घर जग्गा बाटो त्यस्तै गरी पञ्जीकरण सेवा सुविधा व्यापार व्यवसाय उद्योग त्यस्तै गरी कर कानुन शिक्षा स्वास्थ्य विदेश भनेको छ। त्यस्तै गरी बसोबास बसाइ र अन्य चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब पञ्जीकरणमा जानुभयो भने तपाईँले केही कुराहरू तपाईँले यहाँ दर्ता गर्न पाउनुहुन्छ त यो सबै तपाईँहरूलाई यहाँनिर राखेको छ। जस्तै गरी आवश्यक कागजातहरू भनेको छ व्यक्तिगत घटना दर्ता ऐन लागू हुनु पूर्व घटेका व्यक्तिगत घटनाको हकमा भनेको छ। जस्तै नागरिकताको प्रतिलिपि यी चिजहरू तपाईँहरूलाई पक्कै थाहा नै छ होला। यो तपाईँले स्क्रिनसट गरेर राम्रोसँग पढ्न सक्नुहुनेछ। सो मेनली चिज चाहिँ तपाईँले बुझ्न खोजेको छु। अरू बाँकी तपाईँहरूले जानकारी पनि तपाईँहरूले एप डाउनलोड गरेर आफै पनि बुझ्न सक्नुहुनेछ है त। कानुन त्यस्तै गरी शिक्षा स्वास्थ्य विदेश त्यस्तै गरी बसोबास बसाइ र अन्य भनेको छ। अन्यमा तपाईँहरूले अरू अप्सन पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर तपाईँहरूले डिजिटल प्रोफाइल भनेको छ। डिजिटल प्रोफाइल चाहिँ महानगरपालिकाको तथ्याङ्क अनुसार थाहा पाउनुहोस् भनेको छ। डिजिटल प्रोफाइलहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अन्य जानकारी जस्तै परिचय वडा आकस्मिक सेवाहरू जस्तै इमर्जेन्सी सेवा पनि भन्छ नि ती चिजहरू पनि तपाईँले यहाँनिर एड गरिरहेको छ। त्यस्तै गरी पर्यटकीय स्थलहरू जुन काठमाडौँ महानगरपालिकामा कुन ठाउँहरू चाहिँ पर्यटकीय रूपले सबभन्दा राम्रो छन् त ती चिजहरू पनि यहाँ राखेको छ। त्यस्तै गरी राजपत्र हो तपाईँले यहाँ शौचालय सबै चिजहरू तपाईँले सार्वजनिक अथवा पब्लिक टोयलेटहरू पनि तपाईँले यहाँनिर खोज्न सक्नुहुनेछ। र यी चिजहरू तपाईँहरूले चाहिँ हाल फिलहालमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। सो आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो एप कसरी युज गर्ने र यो एप खास गरी काठमाडौँ महानगरपालिकाको जति पनि बासिन्दा हुनुहुन्छ उहाँहरूको लागि लक्षित गरेर तपाईँ यो एप लन्च गरेको। त्यही कारणले गर्दाखेरि तपाईँ हामी जो पनि काठमाडौँ महानगरपालिकाको दायराभित्र छैन भने यो एपलाई तपाईँहरूले राम्रोसँग युज गर्न सक्नुहुन्न। त्यसैले तपाईँहरू यदि काठमाडौँ महानगरपालिकाको बसोबास गर्नुहुन्छ र त्यहीँकै बासिन्दा हुनुहुन्छ भने तपाईँहरूले यो एप एकचोटि युज गर्न भने पक्कै पनि नभुल्नुहोला। आजको यस भिडियोमा मैले तपाईँहरूलाई गराएको यो जानकारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। र त्यस्तै गरी यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरेर राख्नु नभुल्नुहोला। त्यस्तै गरी तपाईँहरूले यहाँ थ्री डट्सको लाइनमा क्लिक गरेर पृष्ठ नोटिफिकेसन सेटिङ एप बारेमा भनेर तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सो आजको यस भिडियो यहाँले अन्तिमसम्म हेरिदिनु भयो, यहाँको अमूल्य समय मलाई दिनुभयो त्यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजलाई पनि छुट्न चाहन्छु। हस्त नमस्ते।